when you do under 1 minus y square. Okay, another term is now like this dx by root under 1 minus x square. Okay, yata pani ko side ra y matre bhayo, yata pani mero ke matre bhayo, x matre bhayo. So this is the variable separable form. The variable separable form bhayo. Okay, so aba maile yelai chai 1 by root under 1 minus y square dy ekatira bhayo bhane arko tira minus chhodde ani यसलाई पनि म त्यसै नै गर्छु इन्टिग्रेटिङ पनि गर्दिहाले यो किन इन्टिग्रेटिङ या सो इन्टिग्रेटिङ मीन्स देयर इज द 1 बाइ रूट अंडर 1 माइनस y स्क्वायर एन्ड इन्टिग्रेशन 1 बाइ रूट अंडर 1 माइनस x स्क्वायर dx अब यो केको फर्मुला हो तिमीले यहाँ फाइन्डिङ्स गर्न पर्यो यो चाहिँ केको किसा सम्बन्धित राख्ने फर्मुला हो भने त मसँग दिस इज द यो इन्भर्सको फर्मुला हो sin इन्भर्सको यस तिमीहरूले अब यो फर्मुलाको लाई त्यो फर्मुला साइन इन्भर्स फर्मुला युज गर्छ भने मसँग साइन इन्भर्स के भन्छ साइन इन्भर्स यहाँ वाई भन्नु पर्यो यति बेला यहाँ माइनस साइन इन्भर्स के भन्नु पर्यो एक्स भन्नु पर्यो अनि प्लस सी त मसँग छँदै छ ओके नाउ मसँग दुईटा र साइन इन्भर्स भयो भने साइन इन्भर्स वाई प्लस साइन इन्भर्स एक्स बराबर दिएर त सी अब अरू बेला नर्मली हाम्रो यतिमै लेखिन्थ्यो तर मसँग यहाँ साइन इन्भर्स वाई र एक्स छ भने यसलाई चाहिँ म साइन इन्भर्स एक्स तिमीहरूले फर्स्ट सेम अनुसार साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाईको फर्मुला पनि पढेको छ त्रिकोणमितिमा त्यसो गर्यो भने अलिक सिम्पलेस्ट फर्म आउँछ सो अब यसको फर्मुलाले के भन्छ त भन्दा साइन इन्भर्स अब यो मैले वाईबाट स्टार्ट गरेको छु वाई रुट अन्डर वान माइनस एक्स स्क्वायर प्लस अब एक्स बाहिर निकाल्ने पालो आयो रुट अन्डर वान माइनस वाई स्क्वायर इक्वल्स टु सी अर यसलाई मैले मिलाउने भने के भन्छ भन्दा यो पहिलो फर्स्टमा चाहिँ एक्स भएको लेखिन्छ वान माइनस वाई स्क्वायर प्लस वाई वान माइनस एक्स स्क्वायर अब मसँग यदि छ भने यो साइन इन्भर्स उता लगिदियो भने के हुन्छ त साइन सी हुन्छ होइन साइन सी भयो भने आखिरमा यो के भन्यो द्याट देयर इज द अल्सो सी सो नाउ आवर एन्सर इज एक्स रुट अन्डर वान माइनस वाई स्क्वायर प्लस वाई रुट अन्डर वान माइनस एक्स स्क्वायर इक्वल्स टु सिम्पली देयर इज द सी बिकज साइन सी भनेर मैले गरेँ भनेदेखि पनि यसले मसँग जस्तो साइन 30 डिग्रीको मान पनि के हो त कन्सट्यान्ट त हो नि यसरी चाहिँ जति डिग्री भए पनि यसले चाहिँ भ्यालु के दिन्छ त हाम्रो चाहिँ कन्सट्यान्ट नै दिन्छ दिस मच ओके डिवाई देयर इज द माइनस वाई स्क्वायर एक्स स्क्वायर वाई स्क्वायर डिएक्स मसँग कमन तानेर यहाँ हेर त मसँग त यहाँ एक्स स्क्वायर बढी भयो नि त एक्स स्क्वायर दुईटा मिलेछ भने वान माइनस देयर इज द वाई या ओके लेट्स चेक द क्वेसन सो नाउ अब मैले यहाँनिर के भयो त मैले एक्स एक्स स्क्वायर मैले कमन तानेपछि वान माइनस वाई डिवाई यता बच्यो अनि मसँग यतापट्टि के कमन आउँछ वाई स्क्वायर आउने भयो पछि हेर त किनभने दुइटामा वाई स्क्वायर छ अनि मैले वाई स्क्वायर कमन तानिसकेपछि मसँग कति बच्छ त भन्दा वान प्लस यहाँनिर के बच्छ एक्स स्क्वायर अनि डिएक्स भयो ल हेर अब मैले यसो गरेपछि मसँग त अझै यतापट्टि एक्ससँग वाई पनि मिसिरहेको छ यहाँ वाईसँग एक्स पनि मिसिरहेको छ भनेपछि अझै मैले भेरिएबल सेपरेबल फर्म बनाएकै छैन यसलाई भनेपछि वान माइनस वाई तेह्र चाहिँ यो आउने भयो वाई स्क्वायर आउने भयो यसरी अब हेर त डिवाई मात्रै वाई नै वाई भयो अब यता यतापट्टि चाहिँ वान प्लस एक्स स्क्वायर छ भने यो त उता लाग्नु पऱ्यो नि त मैले सेपरेबल गर्न लागि त भनेपछि दिस इज द एक्स स्क्वायर सो यता लाइक दिस देयर इज द वानली डिएक्स अब हेर त दिस इज द भेरिएबल सेपरेबल फर्म This is the variable separable form. Okay. Now, what is the value of the value? There is the 1 by y square, yes. Minus y term only, y square. dy equals to minus, there is the 1 by x square, plus x square term only, x square dx. Okay, now, integration 1 by y square dy, माइनस इन्टिग्रेसन वान बाई वाई डिवाई ओके माइनस जस्ताको जस्तै छोडिदेऊ ओके हियर इज द इन्टिग्रेटिङ वान बाई एक्स स्क्वायर डिएक्स एन्ड इन्टिग्रेटिङ वान डिएक्स दिस इज द आवर फर्म बिकज एक्स स्क्वायर एक्स स्क्वायर इज क्यान्सल आउट देयर इज द ओन्ली वान वान रिमाइनिङ्स सो नाउ ओके दिस इज द अब यो पावरमा टू छ भने यसलाई माथि लैदिएपछि माइनस टू डिवाई भयो अब यसको त डाइरेक्ट फर्मुला छ यसलाई मैले केही कामै गर्नु पर्दैन डिवाई यतापट्टि यो यसलाई पनि हामी यो पावरमा माथि लान्छौँ एक्स पावर माइनस टू भन्छौँ अनि यसलाई फर्मुला लगाउँछौँ भने यतापट्टि चाहिँ वान डिएक्स जस्ताको त
जस्तै अब मैले एउटा फर्मुलामा राखिदिन्छु है. अब फर्मुलामा जाँदा के हुने भयो भने त यसको ओके नाउ आवर टर्म इज लाइक दिस ओके वाई को पावर माइनस टू प्लस वन बाई